Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकले महत्त्वपूर्ण कुनै पनि निर्णय गर्न सकेन। बैठकमा केन्द्रीय सदस्य चयन पनि विवादको विषय बन्यो। किन विवादको विषय बन्यो? माओवादी केन्द्रमा किन सर्वसम्मत रूपमा केन्द्रीय समितिमा केन्द्रीय सदस्यलाई चयन गर्न पार्टीले सकेन? प्रचण्डको प्रस्तावलाई किन अस्वीकार गरियो? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। प्रचण्डले 97 जनाको नाम प्रस्ताव गर्नुभएको थियो, तर 47 जनाको मात्र नाम अनुमोदन गरेको छ। केन्द्रीय समितिको बैठकले अरू नामलाई अस्वीकार गरेको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। माओवादी पार्टी कान्तिबाट आएको पार्टी, 2064 सालमा सबैभन्दा ठुलो पार्टी, अहिले आएर तेस्रो दल प्रतिसभाको, तर विवादमा छ माओवादी। फेरि पनि किन विवादमा माओवादी पार्टीभित्र? आज हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। 2 महिना अगाडि महाधिवेशन सम्पन्न गरेको माओवादीले अहिलेसम्म नेतृत्व चयनमा प्रचण्ड बाहेक कसैलाई जिम्मेवारी दिन सकेको छैन। पार्टीको संरचना अगाडि बढ्न सकेन। किन? के कारणले? प्रचण्ड सर्वसम्मतमा अध्यक्ष बन्नुभयो, तर खोइ महासचिव, खोइ पार्टीमा उपाध्यक्ष, खोइ वरिष्ठ उपाध्यक्ष, खोइ सचिव, खोइ कोषाध्यक्ष। पार्टीले किन पूर्णता पाउन सकेन पदाधिकारीहरूमा? के कारणले प्रचण्डले पदाधिकारीहरू चयन गर्न सक्नु भएन? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। एमसिसी पारित गराएर पार्टीभित्र सर्वसम्मत नेता बन्नुभएको प्रचण्ड, नारायण श्रेष्ठ लगायत एमसिसी विरोधीहरूलाई फकाउन भने सफल हुनुभएको छ। र आजको बैठकपछि प्राइम टाइम टेलिभिजनलाई प्रतिक्रिया दिँदै प्रचण्डले भन्नुभएको छ बैठकमा महत्त्वपूर्ण निर्णय भएको छ। बैठक उपलब्धिको बारेमा उहाँले इतिवृत्तान्त बताउँदै भन्नुभएको छ एमसिसी विवाद अब सकिएको छ, पार्टीभित्र सबै मिलेर जाने सहमति भएको छ। प्रचण्डको प्रतिक्रिया। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। केन्द्रीय समिति पनि पुनः भएन, स्थायी समिति पनि बन्न सकेन, पोलिट ब्युरो पनि बन्न सकेन माओवादीमा। अब चुनाव आएको छ। चुनावमा माओवादीले अब देशभरि आफ्नो पक्षमा माहौल बनाउनको लागि कमान्डर भने तोकेको छ। पार्टीको निर्वाचनको लागि कमान्डर तोकिएको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी अहिलेको अवस्थामा दलहरूको बैठकहरूको चर्चा गरिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पनि आज पोलिट ब्युरोको बैठक सकिएको छ र बैठकमा पनि व्यापकमा छलफल भएको छ। र एमसिसी विवाद समाधान गर्न माधवमा नेपाल पनि सफल हुनुभएको छ। र सम्मानित नेता झलनाथ खनालले पनि माधवमा नेपालको प्रस्तावलाई आज असन्तुष्टि व्यक्त गरे पनि पुनः अस्वीकार गर्नु भएन। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। माधवमा नेपालको राजनीति प्रतिवेदन पारित भएको छ, त्यसमा झलनाथ खनालको पनि सहमति छ। त्यसैले आज हामी यो देशको राजनीति विषयवस्तुमा गहिराइमा गएर समीक्षा गरिरहँदाखेरि अब चुनावको माहौल सिर्जना भएको छ। देशभरि चुनाव आयो। चुनाव अब निर्वाचनको विकल्प छैन। निर्वाचनमा सबै शक्ति एक भएर जानुपर्छ, जनताको बिचमा जानुपर्छ। स्थानीय तहको निर्वाचन वैशाख 30 गते हुँदैछ। स्थानीय सरकार कसरी सफल भयो, कहाँ चुक्यो, कसरी जनताको बिचमा आजको दिनमा स्थानीय सरकारको प्रभाव कस्तो छ भन्ने बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। र महँगी भत्तै बढेको छ, समस्या छ। नेपाली कङ्ग्रेस पार्टीभित्रको पनि कुरा गर्न चाहन्छौँ। अब कङ्ग्रेसले पनि निर्वाचनमा देशभरि कार्यकर्तालाई परिचालन गर्ने र गाउँ गाउँमा काङ्ग्रेसको कार्यकर्ता पुग्ने निर्देशन नेताहरूले दिइरहेका छन्। अब कार्यकर्ता गाउँ गाउँमा जालान् त। नेपाल कम्युनिस्ट पार्टी एमालेलाई चुनाव लागिसकेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली देशव्यापी भ्रमणमा जान थालिसक्नु भएको छ। आज पोखरामा जानुभयो र उहाँले अब निर्वाचनको लागि सबैलाई तयार रहन पनि आग्रह गर्नुभएको छ।
त्यसैले हामीसँग आज धेरै विषयवस्तु छन्। आज हामी समग्र अहिलेको अवस्थाको बारेमा, निर्वाचनको बारेमा, देशको राजनीतिक विकासको बारेमा, अर्ली इलेक्सन कति सम्भव कति असम्भव, अब अर्ली इलेक्सन हुन्छ हुँदैन र 4 दलीय गठबन्धनको सरकारले अब के गर्छ, चुनावमा तालमेल हुन्छ कि हुँदैन भन्ने बारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। र जनताका समस्याहरू धेरै छन्, जनताहरू पीडामा छन्, जनताहरू समस्यामा छन्। जनताको समस्या समाधान गर्न सरकारले किन सकिरहेको छैन, किन महँगी बढेको छ, वात्तै के कारणले महँगी बढ्यो, कालोबजारीहरूलाई किन कारबाही गर्न सकिएन, बिचौलियाहरूको किन बिगबिग छ, त्यतातिर सबैको ध्यान जाओस्। सरकारले अब महँगी नियन्त्रण गर्न सकेन भने जनताले सरकारलाई फेरि पनि अहिलेको अवस्थामा व्यापक रूपमा जनदबाव सिर्जना गरेर बाध्य बनाउने छ महँगी घटाउनको लागि, मूल्यवृद्धि कम गर्नको लागि। म केही समयको विश्राम पछि आउँछु। यतिखेर हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वाला हुनुहुन्छ। प्रकाशजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब तपाईँको पार्टीभित्रको एमसीसीको विवाद समाधान भयो, ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छन् आज। हाम्रो पार्टीभित्र अब एमसीसीका बारेमा बहस भयो, छलफल भयो। पछिल्लो समयमा पार्टीले निर्णय गरिसकेपछि त्यो समस्या समाधान भयो। झलनाथ खनालले पनि अब तपाईँहरूलाई साथ दिनुभयो, एमसीसीको पक्षमा उभिनु भयो उहाँ पनि आजको बैठकमा। उहाँ त साथमै हुनुहुन्छ नि। आजको बैठकको उहाँले निर्णय चाहिँ थाई कमिटीको बैठकमा आफ्नो धारणा राख्नुभयो। आजको बैठकमा पनि अब बोल्नुभयो। तर चाहिँ हाम्रो बिचमा एमसीसीका सन्दर्भमा यसको यथार्थ के हो, वास्तविकता के हो, भ्रमहरू के फैलाइयो र पार्टीको धारणा के हो, जस्तो सम्मानित नेता झलनाथ खनालकै नेतृत्वमा बनेको कार्यदलले दिएको रिपोर्टसहित हामी एउटा डकुमेन्ट, एउटा सामग्री प्रकाशन गर्छौँ। त्यो निष्कर्ष हामीले निकालेका छौँ र हाम्रो बिचमा अब विवाद छैन। त्यसमा पार्टीभित्र अब विवाद समाधान भयो, एमसीसीलाई लिएर समाधान भयो। झलनाथ खनाललाई माधव नेपाल एक भएर जाने सहमति भयो। अनि एक त सधैँ हुनुहुन्थ्यो, तर मत त विभाजित थियो नि त, पार्टीभित्र मतभेद त तीव्र थियो, तपाईँलाई थाहा छ। एउटा त्यो अब एमसीसीका बारेमा केही फरक कोणहरू देखा परे, छलफल भयो, डिबेट भयो, अनि उही वादे जाए त्यो तत्त्वबोध भन्ने छ नि, बहस छलफल गर्दै जाँदाखेरि एक ठाउँमा पुगिहालिन्छ नि। त्यसमा आज तपाईँहरू अब स्थानीय तहको निर्वाचनको लागि तयार हुने कि तपाईँहरूले चाहिँ अर्ली इलेक्सनको पक्षमा उभ्याउने आफ्नो रणनीति परिवर्तन गर्नुभएको? हाम्रो एकदम माधव नेपालले भन्नुभएको छ अहिले स्थानीय तहको निर्वाचन होइन, अर्ली इलेक्सन, त्यो कति सम्भव छ? होइन, त्यो एउटा सन्दर्भमा उहाँले चाहिँ अब जसरी संसद चल्न नदिने, डेडलक गर्ने, पार्लियामेन्टको बिजिनेसलाई चाहिँ अवरोध पुर्याउने अवस्थामा चाहिँ एउटा निकास त्यो पनि हुनसक्छ, अथवा संसद विघटन गरे पनि निकास निस्कन्छ कि भन्ने सन्दर्भ हो। त्यो कुनै निर्णय भएको हाम्रो विषय होइन। हाम्रो अहिलेको अर्जुन दृष्टि, हाम्रो ध्यान, हाम्रो पार्टीले कामको केन्द्रबिन्दुको रूपमा अथवा केन्द्रीय काम, सम्पूर्ण शक्ति स्थानीय तहको चुनावमा केन्द्रित गर्ने निर्णय गरेको छ, निष्कर्ष निकालेको छ। होइन, तपाईँले निर्णय गर्नुभयो, तर पनि निर्वाचन आजको आवश्यकता होइन। तपाईँको पार्टी किन निर्वाचनमा जान डोडा स्थानीय तहको निर्वाचनमा तपाईँले किन अर्ली इलेक्सन कुरा गरिनु भएको छ? होइन, अर्ली इलेक्सन भयो भने चुनावै त हो नि। होइन, तर पहिला स्थानीय तहको निर्वाचन गर्ने भनेर सहमति भएको होइन? वैशाख 30 त्यसमा एकदम हामी प्रष्ट छौँ। स्थानीय तहको चुनावमा जान हामी चाहिँ हिचकिचाएको होइन, सँगै सबै चुनाव हुँदा पनि हामी तयार थियौँ। तर चाहिँ छलफल हुँदै जाँदाखेरि एउटा निष्कर्ष के निस्क्यो गठबन्धन दलहरूको बिचमा भन्दाखेरि स्थानीय तहको चुनाव यो वैशाख 30 गते गरौँ भन्ने टुङ्गो लागिसकेपछि अब त हामी स्थानीय तहको चुनावमा केन्द्रित छौँ। तर माधव नेपाल स्थानीय तहको निर्वाचन सार्ने पक्षमा हुनुहुन्छ अरे? अनि एकचोटि एउटा बहस के चलेको थियो भने संविधानमा 6 महिनाभित्र स्थानीय तहको चुनाव गराउने भन्ने सन्दर्भमा पछि पनि गर्न सकिन्छ कि भन्ने एउटा छलफल चलेको, कुनै निर्णय निष्कर्ष होइन। त्यो हाम्रो चाहिँ त्यो अडान होइन। हामी त जति बेला पनि चुनावका निम्ति तयार नै छौँ नि। अब अहिले पनि भन्नुहुन्छ भने, कानुनी कुरा गर्नुहुन्छ भने, न संविधान अनुसारको मिति हामीले तय गऱ्यौँ, न ऐन अनुसारको मिति, होइन। संविधानले के भन्छ भने स्थानीय तहका जनप्रतिनिधिको पदावधि सकिएको 6 महिनाभित्र गराउने भन्छ। पदावधि सकिएको अवधि पनि भएन। अनि ऐनले के भन्छ त भन्दाखेरि स्थानीय तहको जनप्रतिनिधिहरूको अवधि सकिनुभन्दा 2 महिना अगाडि गर्ने भन्छ, होइन। कि भने जेठ 4 पछि गर्नुपर्थ्यो संविधान अनुसार गर्ने हो भने, अथवा ऐन अनुसार गर्ने हो भने त चैत 4 अगाडि गर्नु पऱ्यो नि। तर वैशाख 30 गते तोकियो,
त्यसमा केही फरक परेन। होइन, सरकारले गरेको निर्णयलाई तपाईँले धज्जिउडाउन मिल्छ भने धज्जी सरकारमा उडाएको बस्ने होइन त। अनि सरकारको विरोध गरेर मिल्छ, धज्जी सक्छ। उडाएको होइन, त्यो कहाँ धज्जी उडाएको हुन्छ त। त्यो चाहिँ निर्णय त गठबन्धनले पहिले सहमति गर्यो, सरकारले त्यसलाई निर्णय गर्यो अनि त्यसमा हामी चाहिँ त्यही चुनावका निम्ति तयार छौँ। अहिलेको हाम्रो बैठकको चाहिँ मुख्य एजेन्डा नै स्थानीय तहको चुनाव हो। स्थानीय तहको चुनावको तयारी गर्ने। तर तपाईँ डराउनु भएको छ नि जनताले, किन तपाईँहरूको पार्टीको हामी अवस्था कहिले कमजोर छ। केपी शर्मा ओलीले भन्नुभएको छ आगामी स्थानीय तहको निर्वाचनमा प्रदेशमा सङ्घमा चाहिँ तपाईँहरूको पार्टीलाई निमिटियान बनाउने, एक सिट पनि जित्न नदिने, देशभरि उहाँले चाहिँ तपाईँको पार्टीको अस्तित्व सकिन्छ, काहीँ पनि जित्दैन माधवका नेपालको पार्टीले भनेर भनिरहनु भएको छ। त्यो त काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तै, अथवा काग कराउँदै गर्छ, हत्ते लम्किँदै गर्छ। हामी आफ्नो मिसनमा अगाडि बढिरहेछौँ। गाह्रो छ के भन्छ चुनाव जित्न यस पटक। होइन, एउटा कुरा के हो भने राजनीतिमा सजिलो हुँदैन। हामीले यो सजिलो बाटो रोजेको होइन। कम्युनिस्ट पार्टी हामी सजिलोको निम्ति, सुविधाको निम्ति, ऐसारामको निम्ति हामीले यो बाटो रोजेका होइन। हामीले कठिन बाटो रोजेका हौँ। हामीले त विद्रोह गरे हौँ नि। अनि विद्रोह गरेर के गरे? तपाईँको पक्षमा जनता छैन नि त। कसले भन्छ जनता छैन? कसले भन्छ जनता देखिँदैन? नेपाललाई कसले साथ दिन्छ? अहिले देखिने भनेको चाहिँ आमसभाहरूमा, भेलाहरूमा हो। त्यहाँ मान्छे प्रशस्त चाहिँ देखिन्छन्। अनि दिनदिनै हाम्रो पार्टीमा चाहिँ समाहित हुने, प्रवेश गर्ने क्रम चलिरहेको छ। अब त्यसपछि चाहिँ परीक्षा हुने भनेको चुनावमा हो। चुनावमा हामी जाउँ। होइन, चुनावमा तपाईँहरू गइरहँदाखेरि एक सिट पनि सङ्घमा जित्नु भएन भने के हुन्छ? त कसले भन्छ एक सिट जित्दैन? होइन, 2056 सालमा वामदेव गौतमले एक सिट पनि जित्नु भएको थिएन। माधवका नेपालको हालत पनि त्यही। वामदेवले के गरे, अरू कसले के गरे भन्ने कुरा चाहिँ अहिले चाहिँ त्यो सन्दर्भ मिल्छ र? त्यो बेलाको एउटा परिस्थिति थियो होला, एउटा सन्दर्भ थियो होला, एजेन्डा हुनुपर्दो होला, त्यही अनुसारको नेतृत्व चाहिन्छ होला, त्यही अनुसार पार्टी सङ्गठन निर्माणको कुरा होला। हामी त अहिले पालिका पालिका, वडा वडा, टोल टोलमा सङ्गठन निर्माण गरिरहेका छौँ। हामी गाउँ तहसम्म, आधारभूत तहसम्म पुगेका छौँ। जनसङ्गठनहरू परिचालन गरेका छौँ। व्यापक रूपमा हाम्रो पार्टीमा चाहिँ प्रवेशको लहर छ। हामी त उत्साहित छौँ नि यति छोटो अवधिमा। जसरी चाहिँ एउटा पार्टीको पक्षमा एउटा देशव्यापी रूपमा चाहिँ एउटा लहर आएको छ, जागरण आएको छ, त्यसले हामी चाहिँ उत्साहित छौँ। हाम्रो प्रश्न छ। अघिल्लै पटक पनि त एमाले र माओवादीका बिचमा चुनावी तालमेल भएको होइन र चुनावी त तालमेल हुन सक्छ। त्यसो तपाईँहरू गठबन्धनमा जाने निर्वाचनमा हाम्रो प्रश्न छ, जनताको बिचमा जान सक्दैन। एकदम सक्छ। तपाईँहरूको पक्षमा जनमत छैन। एकदम सक्छ। के प्रकाशजी, हाम्रो अहिलेको पोलिसी के हो भने हामीले प्रतिगमनका विरुद्धमा चाहिँ आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, सडकमा गयौँ, अदालतमा गयौँ, प्रतिगमनलाई पराजित गऱ्यौँ, प्रतिगमनको नेतृत्व गर्ने सरकारलाई ढाल्यौँ। त्यो ठाउँमा चाहिँ गठबन्धन सरकार बन्यो र गठबन्धन अहिले पनि कायम छ। गठबन्धन चुनावसम्म लैजाने कुरा छ र हामी मिल्न सक्ने शक्तिहरूसँग चुनावमा मिलेर जान्छौँ। यो कुनै चाहिँ यसमा हिचकिचाउनु पर्दैन। तर हामी एक्लै पनि प्रतिस्पर्धा गर्न त तयार छौँ। एक्लै तपाईँलाई जानको लागि धेरै गाह्रो छ, फलामको चिउरा चबा जस्तो छ र तपाईँहरू अब गठबन्धनका साथ जानुपर्छ भनेर अहिले गिरेकारी गरिरहनु भएको छ। हामी गठबन्धनकै साथ जान्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवा, माधवका नेपाल प्रचण्ड, उपेन्द्र यादव, बाबुराम भट्टराई गठबन्धनका साथ जाँदा समितिका साथ जाने, गठबन्धनका साथ जाने, तालमेल गर्ने भनिरहनु भएको छ। त त्यही त सम्भव भएसम्म तालमेल गर्ने। जस्तो राष्ट्रिय सभाको चुनावमा हामीले तालमेल गऱ्यौँ, सर्लकै सबै सिट जितियो त। त्यसले तालमेल गर्दाखेरि सबै पार्टीहरूलाई, तालमेल गर्ने पार्टीहरूलाई सहज हुन्छ। मैले भने नि हिजो एमाले र माओवादीले चाहिँ तालमेल गर्दाखेरि नगरेका भए त त्यति सिट त दुवैले ल्याउँदैन थियो नि। त्यहाँ तालमेल गर्दा तालमेल गर्नेहरूलाई सहज हुन्छ, तालमेल नगर्दाखेरि सबैलाई कठिनाइ हुन्छ। त्यसकारण हामी चाहिँ सकभर सहज बाटो हिँड्ने। सहज बाटो चाहिँ भेटिएन भने असहज, उकालो, अप्ठ्यारो पनि हिँड्न तयारै छौँ त। त्यसो भए तपाईँहरू चुनावमा तालमेल गर्दाखेरि सिटको चाहिँ भागभण्डा कसरी गर्नुहुन्छ? त्यो त अहिले नै कसरी त्यसको फर्मुला भन्न सकिन्छ? फर्मुला तपाईँले तयार पार्नु भएको छैन? होइन, त्यो त अब हाम्रो, मलाई थाहा छ तपाईँले फर्मुला बलटाएर बसेर तयार गरिसक्नु भएको छ प्रकाश ज्वालाजी। अनि हाम्रो पार्टीले अब यो कार्यदल बनाउँछ यही केन्द्रीय कमिटीको बैठकबाट। त्यसपछि नेपाली कङ्ग्रेसले आफ्नो तर्फबाट चाहिँ वर्किङ टिम या चाहिँ वार्ता गर्ने टिम बनाउला, माओवादी केन्द्रले बनाउला, जसपाले बनाउला, सबै पार्टीहरूका टिम बन्लान्। त्यसपछि पार्टीहरूको बिचमा चाहिँ छलफल होला, हिजोको स्ट्रेन्थ हेरिएला, भोट हेरिएला, अब भोलि अहिलेको आवश्यकता हेरिएला, केही एउटा निश्चित आधार तयार गरेर जान सकिएला नि त। जसरी राष्ट्रिय सभामा हामीले एउटा खालको आधार बनाएर चाहिँ तालमेल गऱ्यौँ, सफलता प्राप्त गऱ्यौँ। त्यसै गरी चाहिँ भोलि पनि एउटा खालको मिटिङ पोइन्ट भेटिन्छ। हामी चाहिँ त्यसरी जान सक्छौँ। त्यसो भए तपाईँहरू अब स्थानीय तहकै निर्वाचनको तयारीमा हो, अधिवेशनको पक्षमा सरकार छैन? हजुर, तपाईँहरू प्रतिनिधि सभाको होइन, निर्वाचन पहिला गराउने कि हाम्रो होइन, अहिले त्यो जिगज्याग नै छैन।
हामी प्रष्ट छौँ। सरकार गठबन्धनको म्यान्डेट अनुसार सरकारले वैशाख 30 गते एउटै अवधिमा स्थानीय तहको निर्वाचन गर्ने जुन निर्णय गरेको छ, निर्वाचन आयोग त्यसको तयारीमा लागेको छ, सुरक्षाको बन्दोबस्त भइरहेको छ, सबै हिसाबले चाहिँ यो चुनावमा हामी सम्पूर्ण रूपमा हाम्रो शक्ति केन्द्रित गरेर मैले भने नि हाम्रो कामको अहिले केन्द्रबिन्दु नै यही हो, केन्द्रीय काम नै यही हो। हाम्रो अर्जुन दृष्टि स्थानीय तहको चुनाव हुन्छ। यसमा कहीँ कतै जिगज्याग अन्यल रणनीति छैन। चुनाव सर्दैन सर्दैन। स्थानीय तहको निर्वाचन वैशाख 30 मै हुन्छ। त्यसो भए अहिलेको अवस्थामा छ नि तपाईँले जनताको लागि केही गर्न सक्नु भएको छैन। तपाईँहरूको नेतृत्वमा छन् जस्तो शेरबहादुर देउवा प्रधानमन्त्री बनिसकेपछि 5 दलीय गठबन्धनले जसरी अगाडि बढ्नु पर्थ्यो जनताको लागि गर्न सकेन। चित्तबहादुर केसीसित गठबन्धनबाट बाहिरिसक्नुभयो। अब यो गठबन्धनले केही नगर्ने देश र जनताको लागि गर्ने तपाईँ रमिते बनेर हेरेर नि रमिते नबन्ने। खोइ आज जनताको लागि तपाईँले के काम गर्नु भएको छ भने त महँगी बढे छ, भ्रष्टाचार बढे छ, एउटा कुरा स्थानीय तहमा व्यापक रूपमा अनियमितता भएको छ, तपाईँहरू बोल्न सक्नुहुन्न। अब स्थानीय तहमा आफ्नै खालका स्वायत्तताहरू पनि छन् हैन। अब एउटा नियन्त्रण गर्ने त्यस्तो मेकानिजम पनि त्यस्तो छैन, अनुगमन गर्ने सजिलो मेकानिजम पनि छैन। तपाईँले भने जस्तै कतिपय स्थानीय तहमा चाहिँ अनियमितताहरू भएका छन्। जति चाहिँ जनताको पक्षमा यो गठबन्धन सरकारले, यो संयुक्त सरकारले काम गर्नुपर्थ्यो त्यति गरेन कि भन्ने गुनासा पनि छन्। त्यसका बावजुद केही नगरेर सरकार सुतेर बस्या त होइन नि। तर सुतेर बसेको होइन प्रकाश, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। जनता जान चाहन्छन् कार्यकर्ता बोल्नुहुन्छ, कहाँ चाहिँ सुतेर बस्छ, काम गरिरहेको छ। के गर्यो एउटा राम्रो काम भन्नुहोस् न। शेरबहादुर देउवाको नेतृत्व सरकारको 7 महिना त्यही एउटा राम्रो काम बजेटलाई हामीले पुनः संसदबाट चाहिँ ल्याउँदाखेरि कतिपय चाहिँ प्रगतिशील कुराहरू आएका छन्। त्यति बेला चाहिँ सामाजिक सुरक्षाका क्षेत्रमा चाहिँ बजेटहरू बढाइएको छ। कतिपय चाहिँ गौरवका योजनाहरू अगाडि बढेका छन्, केही नयाँ प्रोजेक्टहरू अगाडि बढेका छन्। अनि त्यसपछि विभिन्न मन्त्रालय अन्तर्गतका तमाम कामहरू चाहिँ सहज रूपमा अगाडि बढेका छन्। कहीँ कतै भएका अनियमितताहरू, बदमासीहरू नियन्त्रण गर्ने प्रयासहरू पनि भएका छन्। यति ठुलो चाहिँ यो कोभिडको महामारी आयो हैन, आम जनतालाई चाहिँ खोप लगाउने सम्म का चाहिँ कामहरू भएका छन्। अहिले चाहिँ नेपालमा कोभिडको चाहिँ जो महामारी हो त्यो नियन्त्रणमा कन्ट्रोलमा आएको छ। अनि सरकारले गर्ने काम यिनै त होला नि। होइन, एमसिसी पारित गरेर उपलब्धिपूर्ण काम भएको प्रचण्डले पनि बताउनु भएको छ, शेरबहादुर देउवाले पनि बताउनु भएको छ। यो सरकारसम्म त ठुलो उपलब्धि भएको एमसिसी पारित गर्नु, त्यसो तपाईँ मान्नुहुन्छ? त्यो त उहाँले के भन्नुभएको छ तपाईँ भन्नुहुन्छ, तपाईँको पार्टीको डिस्कसन के? एमसिसी पास गरेर धुमधामै ठुलो उपलब्धि भयो भन्दा सरकारले एकदम त्यही भने धुमधाम उपलब्धि भयो नेताहरूको प्रतिक्रिया। अब त्यो त मलाई कसरी गर्न सके काम गर्यो यो सरकारले। एउटा परिस्थितिमा एउटा परिस्थितिको बाध्यता। अब हिजो जसरी यो एमसिसी सम्झौतालाई अगाडि बढाइयो, जसरी पनि पास गर्ने हिसाबले गइयो, संसदमा नलिँदा पनि हुने सम्झौतालाई संसदमा लिएर चाहिँ दर्ज गरियो। अब संसदमा चाहिँ लिएर दर्ता गरेपछि त्यसलाई चाहिँ टुङ्ग्याउनु पर्थ्यो, त्यसलाई निकास दिनु पर्थ्यो। यसको भागीदार त केपी ओलीको नेतृत्वको सरकार नै हो नि। हामीलाई जानकारी भएसम्म सहकारी हुन सक्छ एमाले र तपाईँको पार्टीको बीच? हुँदैन। हामी जो गठबन्धन बनाएर गइरहेका छौँ यसमा त एउटा इन्टिग्रिटी पनि हुनु पर्यो, यसमा एउटा अनेस्टी पनि हुनु पर्यो हैन। हामीले प्रतिगमनका विरुद्धमा चाहिँ सङ्घर्ष गर्ने, सँगसँगै अगाडि बढ्ने, अनि फेरि चुनावमा फेरि जता मन लाग्यो त्यतै मिल्ने। एमाले र तपाईँको पार्टीको बीचमा एकता सहकार्य गठबन्धन कति सम्भव छ निर्वाचन? त्यो अहिले केही सम्भव छैन। अहिले सम्भव छैन। केपी शर्मा ओलीलाई तपाईँहरू साथ नदिने? सम्भवै नभएपछि साथ दिने कि लिने भन्ने क्वेसनै भएन नि। निर्वाचन पछि छ नि, अब हाम्रो देशमा फेरि गठबन्धनकै सरकार बन्छ, तपाईँलाई थाहा छ। कुनै पनि पार्टीको बहुमत नआउने स्थिति सिर्जना हुने हो? त्यो सम्भावना छ। त्यही सम्भावना छ। त्यसो भएपछि त्यसकारण त गठबन्धन कायम राख्नु पर्यो त। यो त सबैको आवश्यकता हो नि। यो गठबन्धन कसैले रहरले बनाएको पनि होइन। यो गठबन्धनमा रहेका पार्टीहरूको चाहिँ सबै एकदम चाहिँ विचार सिद्धान्त सबै मिलेर अङ्गालोमा हारेको पनि होइन। कतिपय चाहिँ एजेन्डाहरूमा भिन्नता आउन सक्छ। एमसिसीमा पनि केही डिफ्रेन्सेसहरू देखिए, बहस हुँदै गयो, छलफल हुँदै गयो, एउटा बिचको बाटो निकालियो। यसमा पनि त पास गरौँ नगरौँ, यो ठिक छ बेठिक छ भन्ने छलफल चल्यो नि। त्यसले चाहिँ गठबन्धन त तोडिएन होइन। अल्टिमेटली चाहिँ एउटा चाहिँ एमसिसीलाई पनि एउटा सेफ ल्यान्डिङ गराउने गरी
हामीले चाहिँ उठाउँदै आएका चाहिँ मुद्दाहरूलाई सार्वभौम संसदले सम्बोधन गर्ने स्थितिमा अथवा चाहिँ सम्झौताको चाहिँ अङ्ग बनाउने अवस्थामा चाहिँ पास गर्ने ठाउँमा हामी पुग्यौँ। यो त हाम्रो एउटा खालको चाहिँ बाध्यात्मक निष्कर्ष हो नि। त्यसैले चाहिँ गठबन्धन बन्दाखेरि नै हामीले एउटा निश्चित परिवेशमा बनाएका हौँ, एउटा परिस्थितिमा। होइन, गठबन्धन बनाउनु भयो केपी शर्मा त्यसैले त्यो आवश्यकताले माधवकुमार नेपाल लगायत 14 जना सांसद। मैले भन्न खोजेको भोलि पनि चुनावमा पनि हामी सँगसँगै जानुपर्ने आवश्यकता छ। चुनावपछि पनि त हामीले चाहिँ राष्ट्रको स्थिरताको निम्ति, समृद्धिको निम्ति, होइन, साँच्चीकै चाहिँ जनताको हितको निम्ति केही गर्ने हो भने हामी मिलेर जानुपर्छ, गठबन्धन जोगाएर त्यसो निर्वाचनपछि संयुक्त सरकार फेरि पनि यही गठबन्धनले निरन्तरता पाउँछ भन्ने तपाईँको भनाइ? अब सरकार बनाउन मलाई त्यस्तो लाग्छ। त्यो सम्भावना छ। नेपालको राजनीतिमा चाहिँ अब छिटो परिवर्तनहरू हुने गर्छ, होइन, जति बेला जे पनि चाहिँ घटनाहरू गर्छन्। तर मलाई के लाग्छ भने जुन खालको चाहिँ ग्राउन्डमा हामीले यो गठबन्धन बनायौँ, जुन आवश्यकताले हामीले गठबन्धन बनायौँ, जुन परिस्थितिमा बनायौँ, अहिलेको परिस्थिति पनि त्यही छ र मलाई लाग्छ चुनावपछि पनि फेरि कसैको बहुमत नआउने अवस्थामा गठबन्धन त गराएरै जानुपर्छ। त्यसमा चाहिँ जो चाहिँ अग्रगमनको पक्षमा छन्, जो राष्ट्रको पक्षमा छन्, राजनीतिक स्थिरताको पक्षमा छन्, संविधान कार्यान्वयनको पक्षमा छन्, अनि लोकतन्त्रलाई बलियो बनाउने, लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने पक्षमा छन्, ती शक्तिहरू फेरि एक ठाउँमा हुन्छन्। होइन, माधवकुमार नेपाल लगायत 14 जना कारणले गर्दा आज संसद चल्न सकेन। एमालेको गम्भीर आरक्षण सभामुखलाई पनि हटाउने, माधवकुमार नेपाललाई पनि अब सांसद पदबाट हटाउने, त्यो कति सम्भव छ? अवैध हो तपाईँको पार्टी। अब यो माधव नेपाल सहितका 14 जना सांसदहरूको कारणले अवरोध भएको हुन्छ त? एमालेको भनाइ त्यही छ त। एमाले भनेको सबै सत्य हुन्छ? एमाले जे भने त्यही भइरहेछ नेपाली राजनीतिमा अहिले। केही पनि भएको छैन एमाले भनेको। गर्दाम गुड्लुम उनीहरूले चाहिँ धक्का मात्रै बेहोरिरहेका छन्। उनीहरूलाई चाहिँ के फाइदा भयो? केपी ओलीले यति ठुलो अपर्च्युनिटी प्राप्त गर्नुभएको थियो, 2/3 करिब बहुमतको सरकारको नेतृत्वमा हुनुहुन्थ्यो, त्यो शिखरमा, सत्ताको शिखरमा। अनि देशको सबैभन्दा ठुलो पार्टीको चाहिँ पार्टी सत्ताको शिखरमा, त्योभन्दा ठुलो अवसर राष्ट्रको निम्ति, जनताको निम्ति काम गर्नलाई के हुन्छ? त्यो अवसर त उहाँले गुमाउनु भयो। अनि पार्टी चाहिँ टुक्रा टुक्रा बनाउने, फेरि 2/3 बहुमत बहुमत सहित सिंहदरबारको मूल गेटबाट छिर्छु भने कसैले पत्याउँछ? अनि 2/3 भएको बेला चाहिँ संसद विघटन गर्ने 2 पटक, अनि त्यसपछि 2/3 ल्याउँछौँ भन्ने कुरा कसैले पत्याउँछ? त्यो त कसैले पत्याउँदैन। त्यसकारण चाहिँ जस्तो 14 जनाको जुन सन्दर्भ छ, हामीले त आधिकारिक रूपमा, कानुनी रूपमा, संवैधानिक रूपमा पार्टी दर्ता गऱ्यौँ, पार्टी निर्माण गऱ्यौँ, पार्टी का पक्षमा चाहिँ सांसदहरूले चाहिँ शनाखत गर्नुभयो, अनि त्यस्ता कुरामा पनि किचलो झिकेर हुन्छ? होइन, 14 जनालाई कारबाही नगरेसम्म संसद चल्न नदिने बारे घोषणा चलिरहेकै छ। उहाँहरू अब संसदमा चाहिँ आफ्नो बिजनेस गरिरहनु भएको छ, संसदले आफ्नो बिजनेस गरिरहेछ। संसद विघटनको सम्भावना कति छ? छैन, विघटन हुनै सक्दैन। किनभने हामीले एउटा ग्राउन्डमा होइन, एमाले संसद चल्न दिएन भने तपाईँले के गर्नुहुन्छ? विकल्प के छ? नै अब एमाले त चल्न कहाँ दिएको छ र? चल्न नदिँदा पनि त चलिरहेकै छ। त्यसैले चाहिँ एउटा कुरा के हो भने संसद विघटनका विरुद्धमा उभिएका राजनीतिक शक्तिहरूले फेरि विघटनको कुरा गर्न हुँदैन जस्तो मलाई लाग्छ। किनभने यस एउटा निश्चित अवधि आफ्नो पुरा कार्यकाल पुरा गर्छ, नियमित रूपमा चुनाव हुन्छ, अगाडि बढ्छ राष्ट्र। त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले भन्नुभयो अब एमालेसँग देशका सबै पोलिटिकल पार्टीको सहकारी हुँदैन भनेर तपाईँ भनिरहनु भएको छ। तपाईँहरू एकतिर, एमाले एकतिर, होइन? अब एमालेलाई हराउन तपाईँले नसक्ने अवस्था हो। अहिलेको रियालिटी यही त हो नि। रियालिटी त्यही हो। तर एमाले भनेको छ महागठबन्धन बढे पनि हामी एक्लै चुनावमा जान्छौँ, लड्छौँ, जान त पराजित गर्छौँ नि। अनि जान त कसैले रोक्छ र? धरौटी ल्याप्से हुने दलहरू पनि चुनावमा गएकै छन् त, जान सकिन्छ। कसैले त अब चाहिँ दुईटाको बिचमा चाहिँ लडाइँ भयो भने खुट्टा चाहिँ माथि पारेर मेरो त खुट्टा माथि नै छ भन्ने त एउटा कुरा होला चित्त बुझाउनलाई। अनि एक्लै चुनावमा गएर जित्ने स्थिति हुन्छ? होइन, सभामुख विरुद्ध महाभियोगको प्रस्ताव हुन सक्ने सम्भावना कति छ? एमालेका नेताहरूको प्रतिक्रिया बाहिर आइरहेछ, राजीनामा दिनुपर्छ, होइन भने हामी हटाउँछौँ। त्यसको पनि केही अर्थ छैन। प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव दर्ता भयो, तर अब तपाईँहरूसँग छैन, आज 2/3 त छैन, गाह्रो छ फेरि पारित गर्न। ठिक छ, के गर्नुहुन्छ तपाईँ? अस्थिरता किन ल्याइरहनु भएको छ? 2/3 पुगे पारित हुन्छ, 2/3 नपुगे पारित हुँदैन।
होइन हचुवाको भरमा किन माओवादीको प्रस्ताव ल्याउनुहुन्छ तपाईँहरू? हचुवाको भरमा होइन, सुविचारित रूपमा ल्याएको हो। त्यसो भए मलाई बताउनुहोस्, अब कर्णाली प्रदेशको तपाईँ नेता, तपाईँको पार्टी सरकारमा छ र कर्णाली प्रदेशमा किन विकास हुन सकेन? तपाईँहरू कहाँ चुक्नुभयो? कर्णालीका जनताले किन आज विकासको यात्रामा सहभागी हुन पाएनन्? त्यहाँ किन भ्रष्टाचार भइरहेछ? किन महँगीको कुरा गर्दाखेरि त्यहाँको जनताहरूको किन पीडा छ, समस्या छ? किन किसानहरूले त्यहाँ मल पाउँदैनन्, बिउ पाउँदैनन्? किन त्यहाँ ठुलो विश्वविद्यालयहरू बन्न सक्दैन? किन त्यहाँ स्वास्थ्य क्षेत्रको पूर्वाधार तयार हुन सक्दैन कर्णालीमा? किन ठुल्ठुला बाटोहरू सडकहरू विस्तार हुन सक्दैन कर्णालीमा? के कारणले? प्रकाशवालाजी, यसका अब विभिन्न डाइनामिक्स छन्। जस्तो कर्णाली, अहिलेको कर्णाली प्रदेश, हिजोको त्यो कर्णाली, राप्ती, भेरी अथवा चाहिँ सुदूरपश्चिम जस्ता क्षेत्रहरू राज्यको तर्फबाट उपेक्षित भए। केन्द्रले एक किसिमले अपहेलना गर्यो। बजेट विनियोजन गर्ने कुरामा, अवसर दिने कुरामा, शिक्षा स्वास्थ्यमा चाहिँ प्राथमिकता दिने कुरामा या त्यहाँका जनताको चाहिँ सुख दुःखमा साथ दिने कुरामा केन्द्रले चाहिँ असाध्य धेरै चाहिँ उपेक्षा गर्यो। त्यसले गर्दा त्यहाँको जनजीवन, त्यहाँको चाहिँ विकासको चाहिँ जो रेसियो हो त्यो निकै पछाडि पर्यो, तुलनात्मक रूपमा धेरै पछाडि पर्यो। अब त्यो एकैचोटि जम्प गर्न सकिँदैन थियो। हामीले सङ्घीयता, वास्तवमा सङ्घीयता भनेको कर्णाली, सुदूरपश्चिम जस्ता क्षेत्रका निम्ति हो। तर सङ्घीयताको त्यहाँ उपहास हो, अब भएन। तर पनि सङ्घीयताका दुईटा पाटा छन्। सङ्घीयता आइसकेपछि कर्णालीका जनताले पनि, सुदूरपश्चिमका जनताले पनि आफ्नो नजिकमा सरकार पाए, प्रदेश सरकार बन्यो, स्थानीय सरकार बलिया भए, स्थानीय सरकारहरू पाए। बजेट कमसेकम चाहिँ एक्स्ट्रा बजेट जो चाहिँ गौरवका योजनाहरूमा त अहिले पनि ती ठाउँहरूमा चाहिँ बजेट छुट्याइँदैन, केन्द्रले छुट्याउँदैन, अहिले पनि चाहिँ पक्षपात गरेकै छ। त्यसका बावजुद पनि जो चाहिँ समानीकरण अनुदान जाने, सबै ठाउँमा समान जाने भयो नि। कर्णालीको जनताले नुन खान पाउँदैन, त्यस्तो अवस्था छ। त्यस्तो हालतै पनि अहिले छैन। विगतमा जुन ढङ्गले चाहिँ अलि बढ्ता प्रोपागान्डा गरियो त्यस्तो पनि होइन। अब दुर्गमता छ, अहिलेसम्म चाहिँ सडक चाहिँ नपुगेको जिल्ला छ हुम्ला। हुम्लामा सडक किन पुर्याउन सक्नु भएन तपाईँ? त्यो त हाम्रो होइन, त केन्द्रले पुर्याउनु होइन, प्रदेश सरकारको होइन नि त्यो त। त्यसैले अब राष्ट्रिय चाहिँ राजमार्गहरू त केन्द्रको मातहतमा हुन्छन्। फेरि हामीले प्रयत्न गऱ्यौँ, जस्तो चाहिँ अब त्यो पनि केन्द्र सरकारले अप्ठ्यारो पार्यो। हामीले कोलपुर, सुर्खेत, हिल्सा जो चाहिँ फास्ट ट्र्याकको चाहिँ कन्सेप्ट ल्यायौँ। त्यसका निम्ति हामीले चाइनामा भिजिट गऱ्यौँ। नेपाल सरकार, प्रधानमन्त्री, अर्थमन्त्रीहरूसँग पटक पटक चाहिँ हामीले डायलग गऱ्यौँ। त्यसैले प्रोजेक्ट रिपोर्ट बनाउन लगायौँ, डिपिआर। अनि कतिसम्म भने चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउँदाखेरि त्यो चाहिँ जो चाहिँ जोइन्ट स्टेटमेन्ट हो त्यसमा चाहिँ सम्बोधन गर्न लगायौँ। यहाँको योजना आयोगले चाहिँ प्रस्ताव गरेको योजनामा पार्न लगायौँ। हामीले धेरै प्रयत्न गर्दा पनि फेरि पनि त्यो चाहिँ नेपाल सरकारले, अर्थ मन्त्रालयले त्यसमा चासो नदिँदाखेरि त्यो प्रोजेक्ट अगाडि बढेन। यस्ता धेरै कुराहरू हुन्छ। साईसँग तपाईँको विमति छ त्यहाँ विकासको लागि? छैन। तपाईँको असन्तुष्टि छ गठबन्धनभित्र? केही पनि छैन, तिक्तता छ। किनभने हाम्रो त पहिलेदेखि नै सहकार्य छ। र अर्को कुरा फेरि कर्णालीमा केही पनि भएन कि भन्ने पनि ठान्न हुँदैन क्या। यो काठमाडौँको आँखाले त्यहाँ अँध्यारो मात्रै देख्छ। होइन, काठमाडौँको आँखाले देख्नै पर्छ। तपाईँले त्यहाँ गलत काम गर्दाखेरि हामचुप्लाएर बस्ने? होइन नि, गलत नेताहरूले चाहिँ त्यहाँ भ्रष्टाचार गर्दै हामचुप्लाएर कसले भ्रष्टाचार गरेर समात्ने? जस्तो चाहिँ अर्थमन्त्री भएको बेला मैले कहीँ कतै 2 रुपियाँ तलमाथि गरेर समात्नुहोस् न। त हामी त तयार छौँ, तर जे हो त्यही भन्नु पऱ्यो। जस्तो अहिले त्यही पनि त ठुल्ठुला अस्पतालहरू हामीले चाहिँ सुर्खेतको चाहिँ प्रदेश के अरे अञ्चल अस्पताल थियो पहिले, त्यसलाई चाहिँ प्रदेश अस्पतालमा कन्भर्ट गऱ्यौँ। 300 शैय्याको चाहिँ हस्पिटल अहिले चाहिँ भव्य हस्पिटल बनाएको छ। 500 शैय्या बनाउँदैछौँ। जिल्ला अस्पतालहरू चाहिँ कहीँ 25 करोड, कहीँ 35 करोडका चाहिँ प्रोजेक्टहरू अगाडि बढाएका छन्। सडकहरू चाहिँ पहिलेभन्दा राम्रो बनाएका छन् होइन। विद्यालय भवनहरू बनेका छन्। हामीले कृषि क्षेत्रमा धेरै काम गरेका छौँ। सिँचाइ का कामहरू अथवा यो अवधिमा धेरै काम भएका छन्। त्यो पनि बजेट के भयो भने त्यही भाग पर्ने बजेटबाट गऱ्यौँ हामीले। जस्तो समानीकरण बजेट त सबै प्रदेशमा गयो नि। हिजो चाहिँ प्रोजेक्टमा मात्रै बजेट जान्थ्यो, त्यो प्रोजेक्ट नै हुँदैन थियो, त्यही भएर बजेट जाँदैन थियो। अहिले चाहिँ प्रदेश सरकारलाई कमसेकम 30-35 अरब बजेट जाँदाखेरि त्यसको चाहिँ अब 35-40% चाहिँ
अरू खर्च कटे पनि 60% जति विकास बजेट। अब त्यसमध्ये केही खर्च नभएर चाहिँ फ्रिज हुन्थ्यो। त्यसो कर्णाली प्रदेशको सरकारले राम्रो काम गरेको छ? मेरो सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् तपाईँ। कर्णाली प्रदेशको सरकारले विकास खर्च भएको छ त? विकास खर्च ठिकै भएको छ, ठिकै भएको छ, सन्तुलित छ। उसको चाहिँ के हो भने उसको चाहिँ स्रोतको सीमितताका बावजुद, स्रोतै कम छ, मेन पावरको चाहिँ जुन कमी छ त्यसका बावजुद, प्राविधिक जनशक्तिका बावजुद अनेकौँ प्रतिपक्षले पार्ने अप्ठ्याराहरू अडचनहरू संसदमा तमासा तपाईँहरूले देख्नुभएकै छ। ती विभिन्न खालका चुनौतीका बावजुद पनि तुलनात्मक रूपमा कर्णाली प्रदेश सरकारले चाहे चाहिँ हाम्रो पालामा होला अथवा अहिले तुलनात्मक रूपमा कर्णाली प्रदेश सरकारले राम्रो काम गरेको छ। त्यही त भने व्यक्तिगत रूपमा म सरकारमा हुँदा नहुँदा भन्न खोजेको जे होस्, कर्णाली प्रदेश सरकारले चाहिँ त्यहाँका जनताको पक्षमा काम गरेको छ। सक्ने जति क्षमताले भ्याएसम्म इमान्दारी साथ राम्रो काम गरेको छ। थ्याङ्क यू सो मच प्रकाश चोलाजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना।